चिट ननिकालौँ त सुरुमै। पाँचजना सिलेक्ट गर्ने, पाँचजनाबाट लक्की ड्र गरेर तिनजना जाने है। हाम्रो जुन 2020 सुरु गर्दाखेरि मोबाइलबाट सुरु गरेदेखि छातीमा क्यामेरा भिरेर हिँडेदेखि होइन, कोब्रो तातेर त्यसको तातो मेरो छातीमा अझै पनि मैले सम्झिन फिल गर्न सक्छु कि। टनलले हेर्नु रहेछ तर उहाँले चाहिँ सब्सक्राइब नगर्नु रहेछ, सो प्लिज सब्सक्राइब गरेरै बस्नु न फ्यामिलीमा होइन। फर्स्ट अफ अल द गाइज, आई वुड लाइक टु थ्याङ्क यू एभ्री वन, सबैजनालाई एकदमै भेरी मनबाट नै थ्याङ्क यू भन्न चाहन्छु, किनकि तपाईँहरूको साथ बिना चाहिँ मैले 1K पनि नपुग्ला भनेको थिएँ। मैले 1K कहिले पुग्ला, कसरी पुग्ला भन्ने सोच्थेँ, तर आज 10K पनि मेरो च्यानलमा देख्न पाएको छु। सबै तपाईँहरूको माया, तपाईँको साथले गर्दाखेरि छु, आई एम रियली ह्याप्पी। मेरो यो खुसी त बयान नै गर्न सक्दैन कि। अब भाउजूले पनि जापानबाट थ्याङ्क यू मेसेज लेखेर पठाएको थियो, हेर्नु है त। हेलो, कोन्निचिबा, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि खुसीको कुरा गाइज, 10K पुग्यो फाइनल्ली। सबैजनालाई धेरै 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 भनेदेखि धन्यवाद है, सबैजनाको साथ सपोर्ट सहयोगले नै 10K पुग्यो है। ग्राभिटीको मेहनत पनि थोरै त थिएन तै पनि है पुग्यो। तर यति खुसी होइन, यति खुसी कि ग्राभिटीभन्दा धेरै खुसी म छु होला कि, ल त्यो यति खुसी छु भनेर मैले त्यो व्यक्त गर्न पनि सकिरहेको छैन। सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद है, अझै पनि यस्तै साथ सपोर्ट गरिदिनु, माया गरिदिनु है। जो यहाँसम्मको जर्नी लगभग 2020 सुरु गरेको थियो हामीले, 2020 सुरु गरेर 2024 आउँदाखेरि हाम्रो 10K कम्प्लिट भएको छ, र आशा छ यसरी नै हाम्रो बिस्तारै मैले काम गर्दै जान्छु, तपाईँहरूले हेर्दै साथ दिँदै गर्दै गर्नुहोस्, र बिस्तारै अझै फ्यामिली ग्रो गराउने हो होइन। त्यो जति भयो नि जस अझ एक्स्ट्रा मोर काम गर्न, एक्स्ट्रा एफोर्ट डाल्नलाई मलाई मोटिभेसन मिल्छ अहिले गर्दाखेरि। अब यसपछि 10K स्पेसल मैले के गर्दा ठिक हुन्छ, के गरौँ भन्ने तपाईँहरूले केही सजेसन छ भने प्लिज यु क्यान गिभ मी सजेसन होइन, म त्यसमा चाहिँ हेर्छु, त्यसमा वर्क गर्छु होइन, कस्तो लाग्छ। जे तपाईँहरूले नै हो कि मलाई अगाडि बढाउने, तल जाने, सबै गर्ने तपाईँहरूले हो। कस्तो खालको, कसरी गर्ने, अझ बेटर मलाई कसरी बनाउने भन्ने कुराले झन् सताउँदो रहेछ कि होइन। अब झन् कस्तो दिने, अब झन् 10K ठुलो फ्यामिली भयो नि त, ठुलो फ्यामिली भएपछि त ठुलो फ्यामिलीलाई देखाउनलाई ठुलो कुराहरू चाहियो, अझ बेटर कुराहरू चाहियो होइन। के बनाउने, कसरी कन्टेन्टलाई अगाडि बढाउने हो, यो कुराले चाहिँ डेन्जर सताइराख्दो रहेछ होइन, तर काम गरिराख्न चाहिँ यसले चाहिँ हौसला मिलिराख्छ। ओ यहाँ चेकिङ छ क्या, मैले बिलबुक हालेको छैन यार पानीमा भिजेर। झरी परिरहेछ, चिसो जुनेली रात, त्यो सताउँदै गरेको गा तिमीसँग हेर्न पाम। ओहो, गण्डकी पनि आम्बो, गण्डकी बढेर ठुलो भएको छ गाइस है, पानी परेको परेछ नि त, गण्डकी चाहिँ डेन्जर ठुलो भएको छ। अब चाहिँ वाटरफल राइडहरू गर्न मजा आउँछ कि, झर्नाहरूको राइड, झर्नाहरूमा टक्क ठुल्ठुलो भएको हुन्छ झर्ना। सो अब राइडहरू आउँछ चट्टपारामा, दामी दामी राइडहरू निकाल्छु म एफोर्ट हाल्छु नि त तपाईँहरूले साथैसित, मलाई झन् गर्न मोटिभेसन मिलिहाल्नु पऱ्यो नि त होइन। नयाँ नयाँ ठाउँमा जानु पऱ्यो, नयाँ नयाँ एफोर्टहरू हाल्नु पऱ्यो होइन। र ट्राफिक दाइले बिहान फेरि किन चटायो त नि, चिट ननिकालौँ त सुरुमै। ठिकै छ, आरामै हुनुहुन्छ? पाङ हिँडेको सर, घर कागजपत्र धोलामा छ, धान रोप्न हिँडेको। बिलबुक पानी परेर भिजेर ल्याएको छैन, पानी परेर हिजो सर पानीमा पुरै भिज्यो, त्यही भएर पुरै त्यो फोटो यताको उता निस्क्यो क्या। बिलुक पानीमा भिजेर सर फोटो छ सर, चेसी चेरेको भएको खै त हजुर, चेसी नम्बर भएको, चेसी नम्बर भएको चाहियो नि त मेन भनेको, चेसी नम्बरै भएको यो मेरै हो गरे सर, मेरै नाममा छ गरे, त्यसरी हुन्छ त नि, तपाईँको नाममा छ भने कहाँ हुन्छ। बाइक चोरी भएको मेरै साथीको हो कि, फेरि मै खोज्दै हिँडेको थिएँ कि, यहीँ बागलुङबाट चोरी भएर हराएर भेटेको हेर्ने कि अहिलेसम्म। त्यसो त भएन त अनि, चेसी नम्बर भएको यो लिन चाहिँ ऊ लिएर आउनुहोस्, त्यो बिल लिएर आउनु है। बिहान बिहान
कन्टेन्टको फेला परिहाल्यो नि यार. ट्राफिक दाइहरूले नि मोटो ब्लगरहरूलाई बुस्ट हुनलाई धेरै हेल्प गर्नुहुन्छ क्या. म आई एम रियली थ्याङ्कफुल टु एभ्री ट्राफिक सरहरू होइन. अब बाइक हराएको अस्ति नै हो, बल्ल अहिले चेकिङ गरिरहन् सरहरू के गरेको, बाइक हराएर कहाँ पुऱ्याएर पार्ट पुर्त निकालिसक्यो होला है. सर ठिक छ, अब अहिले चाहिँ त्यसलाई चाहिँ अब भोलि अहिले घर जानु लाग्यो, फेरि के फर्किँ भन्ने भयो क्या, फर्किन मन लागेन. सो हामी चाहिँ अब घर उक्लिन लागेको गाइज. उताबाट जान मिल्छ क्या, तर उताबाट हाल्नै मन लाग्न क्या मलाई, किन हो किन यही बाटो हाल्न मन लाउँछ. आइज पहिरो कहाँ कहाँ गयो होला यार माथि. सो लेट्स गो. ओहो वाओ, जस पानी परेपछि चाहिँ मौसम चाहिँ क्लिन अनि ग्रिन हुन्छ के चट्ट बारामा. अनि यहाँ हाम्रो एउटा मन्दिर बन्दैछ पाङ्गुक्लिङ बाटोमा, जस पछि चाहिँ तपाईँहरूले आउन सक्नुहुन्छ. अहिले चाहिँ बन्दैछ, जस हनुमानजीको मूर्ति पनि छ साइडमा. जय श्री हनुमान. यहाँबाट देखिन्छ चट्ट बारामा भ्यू, टक्क गण्डकी यस्तो बढी बढे होइन. अनि त्यो त्यो खोला सानो थियो पहिला, अहिले दुई तिन दिन पानी लगातार परेको त्यो खोला नि त्यत्रो भएछ. जस अब झर्नाहरू चाहिँ देख्न पाइन्छ माथि माथिबाट. हो ए ठाडै आउला जस्तो छ त्यार, लाइक अ मोन्स्टर हिल होइन. भागम भागम वाता आयो भने त फेरि ग्राभिटी गयो हुन्छ फेरि. म गइहालेँ भने मेरो च्यानल कसले चलाउला यार, यत्तिकै हुन्छ यार. मेरो च्यानल ब्याकअप राख्नु पऱ्यो यार, कसले चलाउँछ भनेर. भाउजूले चलाउने कि तिमी चलाउने. ए पहिरो त यहाँ जानु त थाले रहेछ त यहाँ नि होइन. राइट, यहाँ त जिपै हिँड्दैन होला नि, स्वाट्टै बाँस गाडी तल ल्याइदिन्छ यार. ओहो हेर्छ त हाम्रो यो युट्युब जर्नी पनि जो सम्झना लागेकै छ कि, सुरुदेखि अहिलेसम्म हाम्रो जुन 2020 सुरु गर्दाखेरि मोबाइलबाट सुरु गरेदेखि छातीमा क्यामेरा भिरेर हिँडेदेखि होइन, त्यो क्यामेरा छातीमा भिड्दा भिड्दा त्यो तातेको मलाई पनि अझै पनि याद आउँछ कि. त्यो छातीमा जुन त्यो म हिरो 3 हालेर अनि त्यो हिरो 3 माउन्ट बनाएको थिएँ कि मैले कपडाको यस्तरी बाँध्नलाई होइन, चेस्ट माउन्ट जस्तो. अनि त्यसभित्र चाहिँ मैले सेक नहोस् भनेर त्यो फर्महरू हालेर अनि चलाउँथेँ होइन. अनि त्यो पाल्पा लङ राइड जाने बेलामा त्यो गोब्रो तातेर त्यो त्यसको तातो मेरो छातीमा अझै पनि मैले सम्झिन फिल गर्न सक्छु कि, त्यस्तो गढेको थियो कि मलाई त्यो चिज तातो त्यति बेला ब्याट्रीको तातो गोब्रोको होइन. जस त्यहाँदेखि यहाँसम्म अहिले हिरो 9 आयो होइन, तर योसम्मको जर्नी भनेको मेरो लागि एकदम सम्झना लायक लाइफ टाइम मेमोरी जर्नी छ होइन. जस अब मेरो सबै कुराहरू मेमोरी कलेक्ट भइरहेको छ होइन मेरो च्यानलमा तपाईँहरूको साथ सहयोगले. जस अझै पनि तपाईँहरूले साथ गर्नुहोला भन्ने मैले आशा राख्दछु होइन सबैजनाले. नमस्ते घर गाउँतिर छिरेपछि नमस्ते हान्दै हान्दै हिँड्नुपर्छ है गाइज होइन. चक्क पारामा टक्क अब धान रोपाइ छ माहौल. अनि हाम्रो च्यानलमा जो जसले पनि नयाँ हुनुहुन्छ, जो जसले हाम्रो च्यानललाई हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, प्लिज उहाँलाई पनि आई वान्ट टु हम्बल रिक्वेस्ट यु द्याट प्लिज सब्सक्राइब आवर च्यानल, प्लिज जोइन आवर फ्यामिली होइन. तर यसो स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ अनसब्सक्राइब सब्सक्राइब नगरेको मान्छेहरूले पनि तन्नैले हेर्नुहुन्न रहेछ, तर उहाँले चाहिँ सब्सक्राइब नगर्नु रहेछ. सो प्लिज सब्सक्राइब गरेरै बस्नु न फ्यामिलीमा होइन. चट्ट पारामा के छ र आफ्नै त हो नि, हाम्रो यो घर यहाँ छ, हामी चाहिँ अहिले यहाँ पसिँदैन, सिधै माथि गइन्छ, माथि घर ऊ उहाँ छ. अनि अझ घर अब माथि नै धान रोपाइ छ, धान रोपाइ गर्नुपर्छ. धेरै भयो, हामीले लगभग एक हप्ता बढी भयो मैले यहाँ धान रोपाइ गर्न आउनु थालेको, तर पानी परेर यताउति अब काम चापाचाप भयो बेला भ्लग गर्न नि फेरि मिल्दैन नि त होइन. अनि त्यो भ्लग अब त्यस्तै त हो, अब आफूले भ्लग गर्न थालिन्छ अनि त काम बित्छ होइन. सो त्यही भएर मैले गरेको छैन. अब चाहिँ आज एउटा लास्ट खेत मात्र बाँकी छ, एउटा एरिया बाँकी छ क्या, कि आज र भोलिमा चाहिँ सायद त्यो भ्याइन्छ होला. अनि हाम्रो रोपाई पनि भ्याइन्छ, अनि त्यसपछि बवाल बवाल राइडको लागि निस्किनुपर्छ, किनकि घरको काम पहिला भ्याइदिइहालेपछि अनि त्यसपछि आनन्द आफू ढुक्कसँग हिँड्न पाइन्छ नि त. नत्र भने अब घर बोलाएको बोलाइ गर्नुहुन्छ, आफू कता कता भइन्छ होइन. सो हाम्रो चाहिँ यहाँ पनि खेत थियो अनि यहाँ पनि रोपेको हामीले अस्ति, यो जुन यो चौतारा देखेछ नि हो, यो चौताराको एरियामा टक्क ऊ त सेतो सर्ट लाएर हिँडेको त मैले जस्तै देखेको, तर त्यति फ्रु त छैन भन्छ. ओए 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 कहाँ छ ओ कहाँ छ के खान्छ
भात खान्छ, पानी लागि हाल्छ। बस धर धर उठ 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 ए कान्छ के खान्छ ड्रिफ्ट हान्यो त खतरा यार। अयो यस्तो भएपछि झरिहाल्नु पर्छ के, झर्दैन झर्दैन यार, झरिदिहाले पो अनि धान्नु सजिलो हुन्छ। एक रक्की हान्नेको छ हामीले, यो बाइकमा अस्ति हावा थिएन त्यही भएर केही भएको थिएन, अहिले हावा हाले लिक्विड गएको थियो कि, अनि लिक्विड हालेको अनि हावा बसी त चिप्लिहाल्छ, फेरि हावा नबसी टक्क स्टेबल हुन्छ बाइक भन्ने जस्तो, हावा नबसी चाहिँ अफ रोडमा चाहिँ सजिलो हुन्छ क्या, अलिक कम बनाएर हिँड्यो भने। पानी त लाग्छ, पानी हाम्रो खेततिर छ होला सायद, अहिले हेर्दै आउनुपर्छ गइरह, त्यति भएपछि आधी आधी बनाएर तल रोप्नु पर्छ क्या। एच ए कान्छ, बाटो बवाल भन्छ, आइच कान्छ अबे, ए पानी मिलाउनु पर्ने हो कि कसो हो, ओ हाम्रो यही खेत हो गाई जाँदो रोप्ने टक्क बारामा, अन्त बवाल रोप्नु पर्छ यहाँ ऊ त्यहाँ यो खेत रोप्नुपर्छ आज, यहाँबाट भ्यू पनि बवाल देख्छ नि, फेरि खेत रोप्दै भ्यू हेर्दै बवाल हान्नुपर्छ आज, भ्यू हेर्दै खेत रोप्दै होइन, पहिला घर जाऊँ, घर गएर अब खानसाना खाऊँ अनि त्यसपछि आएर रोपाइ कार्यक्रमलाई अगाडि बढाउनु पर्छ। टक्क पारमा ऊ ए कान्छ, फेरि लोट्न मन लान्छ कि लान्न, बस बस भीष्म आएछ, भीष्म के छ खबर, आराम छौ, ठिक छ, रुपियाँ दह्रो छ, ल हामी नै आउँछौँ अब चार्ट पारामा, ट्र्याक्टर बोको अहिले त सजिलो छ के, ट्र्याक्टर पुरा यहाँ पनि मेसिन चलाउने हो, खेतमा पनि मेसिनै चलाउने हो, टक्क सो हामी आइसकेको छ हाम्रो पार्किङ लटमा, हाम्रो ल बाइकलाई भित्र बल्न हाल्नुपर्ने हुन्छ, बाइक राख्ने ठाउँ पनि मूल फुटेछ यार, बस यहाँ अङ्कलको बाइक छ, वाउ होइन भ्यू त दामी छ नि, अलमोस्ट 100 रुपियाँ चाहिँ भइसक्यो रहेछ, तल तल त बाँकी रहेछ, यहाँ यताको एरिया चाहिँ भइयो रहेछ, त्यस्तो एरिया मकै पाक्न राखेकोहरूले चाहिँ पकाउन राख्नुभएको छ, अरूले चाहिँ रोप्नुभएको छ, यहाँ पहिला हजुरबा हुनुहुन्थ्यो के अरे, अहिले यस्तो हेर्न मन लाग्छ ठ्याक्क त्यहाँ बसेर हेर्नुहुन्थ्यो, अहिले हुनुहुन्न अब कस्तो, जति बेला हिँड्छु नि मैले ठ्याक्क हेर्छु कि यस्तरी, नानी बुढाले त्यहाँ बसेर हेर्नु छ कि यस्तो लाउने कि, मलाई चाहिँ त्यहीँ बसेर हेर्नु त जल्छु कि, सो त्यस्तो फिल आउँदो रहेछ। अब चाहिँ हामी घर आइसक्यो त्यही, ओ आइयो मम्मी धान रोप्न, के छ मास्टर नि अब रुपियाँ भ्याइयो घिउ त खाम न, चेट भएरमा एक चम्च घिउ, ए भगवान् धेरै घिउ खानु हुन्न क्या, अलिक खेत रोप्दा दौडा दौडा हेर्नु पर्ला, ल घिउ र भात हानेर अब चट्ट लाग्यो खेततिर, हेर्नु त टिसर्टको हालत भुली भाखा, अनि हाम्रो गाछ चाहिँ स्लिम सेडी भएर हिँडेको छ, यो गाछ तिमी त खेतमै हराउँ यार, धेरै रोप्नु अहिले खिच्न आउँछु, खिच खिच भन्नुहुन्छ, आउँदै ल
यो हाम्रो कान्छोलाई क्यामेरा साथमा दिने भने उसले एकातिर हिँडिदिन्छ कि। अनि यहाँ गाइज हाम्रो यो बाँसकारी हो होइन, यो बाँसकारी पुरै आगो लागेको कि, आगो नि फेरि हामीले गर्दा लागेको कि, त्यहाँ तलपट्टि तलपट्टि त्यो फोहोर जमाएर फोहोर उर बगा के अरे जलाउनु लाग्यो, यहाँ आगो लागेर जर अन्केको थियो क्या हुर हुर, अनि बल्ल बल्ल र निभाएर अहिले ठिकै छ, अब जेस बिस्तारै पलाउँछ, जेस पहिला कसो झाङ्कै छैन। हामी रोप्ने खेत चाहिँ यही हो, एरिया छ यो बिउ हो यति, यो बिउ उखेल्दै खेत रोप्दै गर्नुपर्छ, पानी परेर सुरु गरेको फेरि त्यहाँ भइहाल्यो नि त। ग्राभिटीको बाइसेप्स एज यसै बनेको होइन के, अल एफर्ट अन दिस बाउसो। अब त्यहाँ टक्कको ट्र्याक्टर लगाइदिने पट्टाट्याट अनि त्यसपछि खेत रेडी भइहाल्छ। हुँदाखेरि त्यहाँ त मान्छेहरू नभएर खेत नरोपेर यस्तो भएको छ, धेरैले चाहिँ खेत छोडेर जाने चलन चाहिँ डेन्जर आएको छ कि, अब कता कता देश विदेश जाने। अनि यहाँ खेत हेर्नु त पहिला कस्तो राम्रो खेत धान फल्थ्यो, अहिले सल्लक झाडी नै झाडी छ। हुन त अब आफ्नो सिचुएसन बाध्यता होला नि, त्यही पनि यसरी खेत बाँध छोडेर अर्काको देशमा फेरि खेतै खान्न जानुपर्छ क्या, हो कि होइन, एग्रिकल्चरमा जाने त्यही त। दिस इज द ट्रुथ अफ आवर कन्ट्री। तिमी मेरी मुना भन्ने बेला खेतको कुना खन्दै हिँड्नु परेछ, कता छेउ मेरी माया छिटाऊ मेरी माया। ओभर एक्टिङ भयो, ओभर एक्टिङकै दुकान भयो गाइस। मैले मानिस भने तल पाङ्ग्रा रोपाइ गरे के, सबभन्दा गाह्रो काम भनेको ट्र्याक्टर बोक्न। हाम्रो खेतमा गाइस केरा यस्तरी लुकेर पाक्छ कि, गर्दैस लो कुटियो बनाना, यत्रो पानी पर्ला जस्तो लाग्थ्यो, फेरि घाम लाएर फेरि यस्तो क्लिन इन्भाइरोमेन्ट भयो क्या। कसै कहाँ खेत रोप्न आउनु पर्यो भने भन्नु है, मलाई खासै केही दिनु पर्दैन, मलाई चाहिँ जेस एक दिन खेत रोप्न आयो भने 100 सब्सक्राइबर चाहिँ, फेरि रेगुलर भ्युअर चाहिन्छ त्यति हो। यति यति हुन्छ कि बढी हुन्छ? हाम्रो गाउँमा बाँदर फसेको छ एउटा, मस्त भ्यू गर्दै आफ्नो मजा आइरहेको छ होइन। ट्री हाउस हो क्या मेरो, ट्री हाउस फर्स्ट भ्लग हेर्नुभएको छ भने चाहिँ त्यो संसारकोटको छ कि, हामी चाहिँ बिहान 4 उठेर अनि बेलुकासम्म ट्रेकिङ गरेको थियो हाइकिङको होइन, खानासाना बोकेर फर्स्ट भ्लग हेर्नु न। अनि त्यसपछि अनि फेरि त्यही लकडाउनको टाइममा उहाँ खुमाई मोरे हुँदै पुनिल हुँदै घान्द्रुक हुँदै त्यो रुट हाने होइन, त्यति बेला पनि त्यहाँदेखि मोबाइलबाट भ्लगिङ गऱ्यो। अनि त्यसपछि भ्लगिङ गर्ने फेरि मन लाग्यो क्या, अनि त्यसपछि प्याराग्लाइडिङ यताउतिको होइन, पहिला पहिलाको भ्लगहरू अनि धेरै छन्, जस 365 भिडियोले 10K पुग्यो होला हामी होइन। जस अब अहिलेसम्मको स्ट्रगललाई चाहिँ अब यदि कोही पनि कोही भ्लगिङमा इन्ट्रेस्टेड हुन्छ छिर्नुहुन्छ भने कसैको राम्रो हुनसक्छ सुरुमै होइन, तपाईँको अब कस्तो छ अब तपाईँले कसरी एक्सप्रेस गर्नुहुन्छ भन्ने फरक पर्छ होइन। अब मेरो चाहिँ त्यति टाइम लाग्यो, जस टाइम लागे पनि आतिन चाहिँ हुँदैन, किनकि एक दुईवटा भिडियो जान्छ अनि फेरि बिचमा बस्दिन्छ कि, छप्पक्क बस्दिन्छ, च्यानल बुस्टै हुन्न होइन, बस्छ थुपुक्क बस्छ होइन, 100, 200, 200, 400, 500 भ्युज कट्दा त होइन, मलाई यस्तो दामी लाग्थ्यो नि,
जस्तो मलाई त्यो क्या आफूले आफूलाई के कहाँ नै भयो जस्तो चाहिँ लाग्दैन होइन, तर तपाईँहरूको साथले गर्दाखेरि चाहिँ जस बाटोमा हिँड्दाखेरि चाहिँ ग्राभिटी दाई भनिदिनुहुन्छ, त्यसले चाहिँ बहुत खुसी लाग्छ कि होइन। मैले अब कतिलाई त चिनेकै हुँदैन होइन, अनि उहाँले चाहिँ ल ग्राभिटी दाई भन्दा हात मिलाउन आउनुहुन्छ, बाबुहरू सानसानो बाबुहरू सबभन्दा खुसी लाग्ने होइन। अनि जस मैले गरेको कुराहरू धेरै कुराहरू हेर्नुहुन्छ तपाईँहरूले, धेरै कुराहरू सिक्नुहुन्छ, तर अब कतिपय कुराहरू तपाईँहरूले पनि छुट्याउनु पर्छ सही गलत है हुँदैन, सबै मैले गरेको सही हुन्छ भने पनि छैन। र जस तपाईँहरूसँग एउटा मेरो इन्भाइरोमेन्ट मेरो एउटा मोमेन्टहरू सेयर गर्न पाउँदा चाहिँ म पनि बहुत खुसी हुन्छु होइन, त्यही गर्दाखेरि नै मलाई बहुत खुसी मिल्छ र मैले यो कन्टिन्यू गरिरहेको छु। र म यो चाहिँ त्यस्तो म सायद छोड्दिनँ कि, यो लाइफ टाइम म छोड्दिनँ होइन, केही जसै भए पनि म भिडियो चाहिँ हालिराख्छु होइन, हेरौँ कतिसम्म गइन्छ कसरी हुन्छ। मैले दुईवटा तिनवटा टिसर्ट चाहिँ बनाउँछु होइन, तिनवटा टिसर्टमा चाहिँ ल तपाईँहरूले चाहिँ यही भिडियोमा डिसाइड गरौँ कसले पाउने भनेर, जसले हाइजेस्ट एउटा कमेन्ट गर्नु होइन, कमेन्ट गरेर त्यो कमेन्टमा चाहिँ जसकोमा चाहिँ हाइजेस्ट लाइक आउँछ नि त्यसले है, जसको तिनवटाजना सिलेक्ट गर्ने होइन कि पाँचजना सिलेक्ट गर्ने, पाँचजनाबाट लक्की ड्र गरेर तिनजना जाने है, पाँचवटा टप फाइभजनाले चाहिँ त्यसमा इलिजिबल हुनुहुन्छ होइन, टप पाँचवटा एउटा कमेन्ट गर्नुहोस् र त्यसमा सबभन्दा हाइजेस्ट लाइक जसको आउँछ नि हो त्यस्तो टप पाँचजनालाई चाहिँ सिलेक्ट गरेर अनि चाहिँ तिनजनालाई पाँचजनालाई लक्की ड्रमा लगेर अनि त्यसपछि तिनजनालाई चाहिँ जर्सी दिन्छु म ओके। सो अहिले चाहिँ टप फाइभको लागि योर भोटिङ स्टार्ट्स ना, नेक्स्ट भिडियो आउँदैसम्म तपाईँहरूलाई टाइम हुन्छ, सो प्लिज यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ ग्राभिटीको मर्च अहिले 10K मर्चको लागि भने प्लिज डु इट ओके। ओके गाइज लेट्स गो फर 10K है, सब्सक्राइबर बढाउनु पर्ने तपाईँहरूले चाहिँ जस आफ्नो कमेन्टमा चाहिँ लाइक आउनु पऱ्यो हाइजेस्ट है त, त्यही तपाईँहरूको टास्क हजुर लगाए लगाइ अहिले चाहिँ गएँ ल, तपाईँहरूले त्यति बुझ्नु होला, जस तपाईँको कमेन्टमा हाइजेस्ट लाइक जसको आयो टप फाइभजनालाई सिलेक्ट गरेर अनि त्यसपछि फाइभजना मध्ये चाहिँ लकी ड्र गरेर तिनजनालाई चाहिँ म झर्सी दिन्छु है त ओके। ग्राभिटीको 10K मर्च जस ठिकै राम्रै नर्मल खालकै बनाउँछु ओके, सी यु गाइज, म गएको ल भ्यू लिएर फेरि भ्यू भरिसकेँ। ये दाई क्या रे गाउ रोपेको रोपेको के भयो ए मामी हेरि त यहाँ बिउमा ये क्या रे गा झन यहाँ धारबल धारबल आ रहौ गा हैन यो बिउ हो के रोप्ने हो र ये के रोपे रे के खान्छौ गे रे अब के खानी हो दाई धार हो धार यु धार धार हो यो धान हो मोर मोर कोरे खान जन्मेको धार र धान पनि छुट्याउन नसक्ने यो खेतमा के रोप्ने हो अब धान ल्याएर रोप्ने बिउलाई यसरी माडेर के खानलाई होला जोत भन्यो जोते बिउ बिउमा ल्याएर जोत भनेको हो कि बाँ मम्मी आया यो जस हाम्रो सानो एउटा एक्ट थियो जस रमाइलो यो बिउ चाहिँ हाम्रो के भन्छ बिउ माथिको उम्रिन्न कि भनेर चाहिँ हामीले एक्स्ट्रा बिउ राखेको थियौँ कि यहाँ त्यो खडेरी परेको थियो टाइममा अनि त्यही भएर चाहिँ यस्तो बनाएको थियौँ। सो अहिले चाहिँ अब यो युज भएन अनि यो बिउ फेरि चाँडो पाक्ने खालको बिउ हो कि सो त्यही भएर चाहिँ हामीले यसलाई युज गर्दैनौँ त्यही भएर यहाँ यस्तो बनाउँदैनौँ। एकछिन रमाइलो भयो एउटा सर्ट्सको लागि दामी हुन्छ त्यहाँ रेम्बो हेर्नु न कस्तो दामी देखियो नि होइन उता पानी गर्नु थाल्यो सो गाइस आजको मेलो पनि लगभग भइयो अनि हामी चाहिँ यहाँ अहिले ट्र्याक्टर सफा गर्दैछौँ, ट्र्याक्टर यस्तो हिलो हिलो हुन्छ नि होइन हाम्रो बहादुर मेन सब्सक्राइबर हाम्रो ग्राभिटी फ्यान क्लब भनेर बहादुरको एउटा च्यानल पनि छ होइन बहादुर फ्यान्स यस
गाजरको च्यानलमा पनि कनेक्ट हुनुहोला सबैजना। हजुर आजको लागि अब यही नै भयो। थ्याङ्क यू गाइज फर वाचिङ टिल नाउ। वाचिङ 10K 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 स्पेसल। ओके सी यू इन अनदर ब्लग अनदर एपिसोड। बाय बाय गाइज। Ha ha ha!